नमस्कार, तपाईँहरूलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। तपाईँहरूलाई शिक्षा सेवा आयोग, प्राविधिक सहायक र अध्यापन अनुमति पत्रका लागि विशेष वस्तुगत प्रश्न उत्तरको विभिन्न सङ्गालोहरू तपाईँहरूको माझ प्रस्तुत गरिसकेका छौँ। आजको यस भिडियोमा माध्यमिक र आधारभूत तह अन्तर्गत प्रथम तय पत्रमा तयारी गरिरहनुभएका सम्पूर्ण साथीहरूको लागि युनिट 3बाट सिकाइ र प्रभाव पार्ने तत्त्वहरू एकैबाट विभिन्न सङ्कलन गरेका विभिन्न विशेष वस्तुगत प्रश्न उत्तरहरू तपाईँहरूको माझ म प्रस्तुत गर्दैछु। यो भिडियो कस्तो लाग्छ आफ्नो प्रतिक्रिया गर्न नभुल्नुहोला र म 1 नम्बरको प्रश्नतर्फ लाग्छु। अनुभव र तालिमको माध्यमबाट व्यवहारमा आउने परिवर्तन सिकाइ हो, यो कसको भनाइ हो? यो भनाइ चाहिँ गेटेसको हो। 2 नम्बरको रहेछ बानीहरू, ज्ञानहरू र प्रवृत्तिहरू। बानीहरू, ज्ञानहरू र प्रवृत्तिहरू आर्जन गर्नु नै सिकाइ हो, यो कसको परिभाषा हो? क्रो एन्ड क्रोको। 3 नम्बरको रहेको छ नयाँ ज्ञान सिकेर व्यवहारमा आउने थायी परिवर्तनलाई के भनिन्छ? सिकाइ भनिन्छ। 4 नम्बरको प्रश्न रहेको छ सिकाइका तत्त्वहरू के हुन्? सिकाइका तत्त्वहरू के हुन्? सिकारु, उत्तेजना र प्रतिक्रिया। 5 नम्बरको रहेको छ सिकारुलाई प्रतिक्रियामा प्रदान गर्न बाध्य बनाउने तत्त्वलाई के भनिन्छ? उत्तेजना। 6 नम्बरको प्रश्न रहेको छ उत्तेजनाको उपस्थितिमा प्रतिक्रिया बारम्बार दोहोऱ्याउनुलाई के भनिन्छ? उत्तेजनाको उपस्थितिमा प्रतिक्रिया बारम्बार दोहोऱ्याउनुलाई के भनिन्छ? अभ्यास भनिन्छ। 7 नम्बरको रहेको छ सिकाइका अपवादहरू के हुन्? सिकाइका अपवादहरू के हुन्? सहज क्रिया, जन्मजात प्रवृत्ति, परिपक्वता, प्राणीको अस्थायी अवस्था अपवादहरू हुन् सिकाइका अपवादहरू। 8 नम्बरमा छ लिङ्गको अनुसार सामाजिक व्यवहारलाई के भनिन्छ? लैङ्गिकता, जेन्डर। 9 नम्बरमा रहेको छ केटा र केटीको सिकाइ प्रतिको रुचिले सिकाइमा प्रभाव पारेको हुन्छ, यो सिकाइलाई प्रभाव पार्ने कुन तत्त्व हो? यसको एन्सर रहेको छ लैङ्गिक तत्त्व। 10 नम्बरमा रहेको छ सिकारुको मानसिक अवस्था, उत्प्रेरणा, रुचि जस्ता तत्त्वहरू सिकाइलाई प्रभाव पार्ने कुन तत्त्व अन्तर्गत पर्दछन्? मनोवैज्ञानिक तत्त्व अन्तर्गत। 11 नम्बरमा रहेको छ सिकाइमा प्रभाव पार्ने तत्त्वहरू के हुन्? लैङ्गिक तत्त्व, शारीरिक क्रिया सम्बन्धी तत्त्व, मनोवैज्ञानिक तत्त्व र वातावरणीय तत्त्वहरू हुन्। 12 नम्बरको रहेको छ एक परिस्थितिमा सिकिएको सिकाइ अर्को परिस्थितिमा लागू गर्नुलाई के भनिन्छ? सिकाइको स्थानान्तरण भनिन्छ। 13 नम्बरमा रहेको छ बुफेनबर्गरले सिकाइको स्थानान्तरणको कतिवटा प्रकारहरू उल्लेख गरेका छन्? 3वटा प्रकार, सकारात्मक, नकारात्मक र शून्य। 14 नम्बरको प्रश्न रहेको छ एउटा विषयको अध्ययनले अर्को विषयको अध्ययनमा सघाउनु कस्तो प्रकारको सिकाइ स्थानान्तरण हो? सिकाइको सकारात्मक स्थानान्तरण हो। 15 नम्बरको रहेको छ घोडा चढेको सिकाइले मोटरसाइकल चढ्नका लागि कुनै बाधा वा सहयोग पुग्दैन, यो कुन प्रकारको सिकाइको स्थानान्तरण हो त? सिकाइको शून्य स्थानान्तरण हो। 16 नम्बरमा रहेको छ राइट ह्यान्ड साइडमा मोटर चलाउन अभ्यस्त ड्राइभरलाई लेफ्ट ह्यान्ड साइडमा मोटर चलाउन गाह्रो हुन्छ, यो कुन प्रकारको सिकाइको स्थानान्तरण हो त? सिकाइको नकारात्मक स्थानान्तरण हो। 17 नम्बरमा छ सिकाइको स्थानान्तरणको समान तत्त्वको सिद्धान्तका प्रतिपादक को हुन्? सिकाइ स्थानान्तरणको समान तत्त्वको सिद्धान्तका प्रतिपादक को हुन्? थर्नडाइक यसका प्रतिपादक हुन्। चार्ल्स जुडले सिकाइको स्थानान्तरणको कुन सिद्धान्त प्रतिपादन गरेका हुन्? सामान्यीकरण सिद्धान्त। सिकाइको सामान्यीकरण सिद्धान्त प्रतिपादन गर्ने चार्ल्स जुडले हुन्। 19 नम्बरमा रहेको छ मानसिक अनुशासनको सिद्धान्तको प्रतिपादक को हुन्? प्लेटो। 20 नम्बरमा छ मोटिभेसन शब्द कुन भाषाबाट आएको हो? ल्याटिन भाषाबाट। 21 नम्बरको प्रश्न रहेको छ उत्प्रेरणालाई जन्मजात र आर्जित गरी 2 भागमा कसले विभाजन गरेका हुन्? मास्लोले। 22 नम्बरको प्रश्न छ भोक, तिर्खा, निन्द्रा जस्ता प्रेरक कुन प्रकारका प्रेरक अन्तर्गत पर्दछन्? जन्मजात प्रेरक। 23 नम्बरको प्रश्न रहेको छ अपेक्षित प्रतिक्रियाको सम्भावना वृद्धि गर्न सहयोग पुर्याउने तत्त्वलाई के भनिन्छ? पुनर्बल।
24 नम्बरको रहेको छ पुनर्बल एउटा उत्तेजना हो जसको प्रस्तुतिकरणले प्रतिक्रियाको सम्भावना बढाउँछ। यो कसको परिभाषा हो त? बिएफ स्किनरको। 25 नम्बरको प्रश्न रहेको छ उत्प्रेरणाको श्रृङ्खलाको सिद्धान्तका प्रतिपादक को हुन्? अब्राहम मास्लो। मास्लोका आवश्यकता कति तहमा बाँडेका छन्? मास्लोले आवश्यकतालाई कति तहमा बाँडेका छन्? 26 नम्बरको प्रश्न 5 तहमा बाँडेका छन्। ती 5 तहहरू यस प्रकार रहेका छन्। 1 नम्बरमा शारीरिक आवश्यकता, 2 मा चाहिँ सुरक्षाको आवश्यकता, 3 नम्बरमा स्नेह र अपनत्व सम्बन्धी आवश्यकता, 4 नम्बरमा आत्मसम्मान सम्बन्धी आवश्यकता र 5 नम्बरमा रहेको छ आत्म यथार्थीकरण आवश्यकता। 27 नम्बरको प्रश्न रहेको छ मास्लोका अनुसार भोग तिर्खा कुन आवश्यकता अन्तर्गत पर्दछन्? मास्लोका अनुसार भोग तिर्खा कुन आवश्यकता अन्तर्गत पर्दछन्? शारीरिक आवश्यकता अन्तर्गत पर्दछन्। 28 नम्बरको प्रश्न रहेको छ मास्लोका अनुसार प्राप्ति, प्रतिस्पर्धा, स्वतन्त्रता जस्ता आवश्यकताहरू कुन तहको आवश्यकता अन्तर्गत पर्दछन्? आत्मअनुशासन, आत्मसम्मान आवश्यकता अन्तर्गत पर्दछन्। 29 नम्बरमा रहेको छ सिकारुको व्यवहारमा आउने थायी परिवर्तनलाई के भनिन्छ? सिकारुको व्यवहारमा आउने थायी परिवर्तनलाई के भनिन्छ? सिकाइ भनिन्छ। 30 नम्बरको प्रश्न छ सिकाइको स्थानान्तरणको सामान्य एवं विशिष्ट तत्त्वको सिद्धान्तका प्रतिपादक को हुन्? स्पियरम्यान। कुन सिद्धान्तलाई टु फ्याक्टर्स थ्योरी पनि भनिन्छ? सामान्य एवं विशिष्ट सिद्धान्तलाई टु फ्याक्टर थ्योरी भनिन्छ जसका सिद्धान्तका प्रतिपादक स्पियरम्यान हुन्। 32 नम्बरको अन्तिम प्रश्न रहेको छ पहिलो चरणको सिकाइले दोस्रो चरणको र दोस्रो चरणको सिकाइले तेस्रो चरणको सिकाइमा सहयोग पुर्याउनलाई कुन प्रकारको सिकाइ स्थानान्तरण भनिन्छ? क्रमिक सिकाइ स्थानान्तरण भनिन्छ। यी 32 वटा प्रश्नहरू सिकाइ र प्रभाव पार्ने तत्त्वहरूबाट महत्त्वपूर्ण प्रश्नहरू समावेश गरेका छन्। यस्तै विभिन्न भिडियोहरू प्राप्त गर्नको लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र यस्तै विभिन्न किसिमका शिक्षक सेवा आयोग तयारी भिडियोहरू हामी निरन्तर प्रस्तुत गर्नेछौँ। कस्तो लाग्यो यो भिडियो? कमेन्ट गर्न नभुल्नुहोला र सेयर गर्न नभुल्नुहोला।